हेलो गाइस, के छ? आर्कडेली विथ मोहन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र तपाईँहरू सिक्दै हुनुहुन्छ अटोक्याड बेसिक कोर्सदेखि लिएर अटोक्याड एडभान्स कोर्ससम्म। र यसमा चाहिँ तपाईँहरूलाई म सबै नियम नगरपालिकामा के नियमहरू छ त्यो सबै मापदण्डहरू चाहिँ लगाएर एनबिसी कोडले के गरेको छ सबै कुराहरू राखेर चाहिँ यो एउटा मैले कोर्स बनाएको छु, जुन कि म मेरो च्यानल आर्कडेली विथ मोहन युट्युब च्यानलमा यो बनाएर चाहिँ हालेको छु र तपाईँहरू हेर्दै हुनुहुन्छ होला सायद मलाई लाग्छ। र हाम्रो कोर्स सुरु गर्नुभन्दा अगाडि म के भन्छु भनेपछि मेरो जति पनि पछिल्लो भिडियोहरू छ तपाईँहरू हेरिदिनु, किनभने त्यसमा चाहिँ धेरै नियम सबै लगाएर चाहिँ बनाएको छु र तपाईँहरूकै लागि हो। यो डिप्लोमा इन्जिनियर, सिभिल इन्जिनियर, ओभरसियर जोसुकैलाई पनि धेरै फाइदागार हुन्छ। किनभने म सुरुमा डिप्लोमा पास गर्दाखेरि चाहिँ मलाई अटोक्याड नआउँदाखेरि मलाई धेरै टेन्सन भएको थियो, त्यही भएर म आफ्नो दुःख कसैलाई नहोस् भनेर चाहिँ म तपाईँहरूको लागि चाहिँ यो नेटमा चाहिँ एकदम नियमपूर्वकले बनाएको यो बिल्डिङलाई चाहिँ सिकाएर चाहिँ तपाईँलाई यो युट्युबमा चाहिँ राखेको छु म आफ्नो च्यानलमा। र अब हामी चाहिँ जाउँ आफ्नो कोर्सतिर। र हाम्रो कोर्समा के छ भनेपछि नर्मली म तपाईँहरूलाई स्ट्रक्चरल पार्टमा चाहिँ नर्मली तपाईँहरूलाई चाहिँ लेआउट, ट्रेन्च प्लान, कोलम लेआउट, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई मैले फुटिङ प्लान, अनि फाउन्डेसन बिम प्लान, अनि टाई बिम प्लान, अनि नर्मली चाहिँ स्ल्याब बिम प्लान चाहिँ तपाईँलाई बनाउन चाहिँ सिकाएँ। सायद तपाईँहरूले ट्राई पनि गर्नुभयो होला, सायद गर्नुभयो भने चाहिँ तपाईँहरूले केही बुझ्नु भएको छैन भने चाहिँ तपाईँहरूले मलाई मेरो कमेन्टमा गएर चाहिँ भन्न सक्नुहुन्छ, मैले यो बुझिनँ। म तपाईँहरूलाई फेरि रिपिट गरेर चाहिँ आफ्नो यो स्ट्रक्चर पार्टलाई चाहिँ फेरि रिपिट गरेर तपाईँलाई बुझाउने कोसिस गर्नेछु। र म नर्मली आफूलाई सिकाउने कोसिस गरिरहेको छु। र यसमा चाहिँ के छ भनेपछि चाहिँ तपाईँहरूलाई चाहिँ मैले स्ल्याब बिम सकिसकेपछि हामीले नर्मली एउटा फाउन्डेसन, जुन हामीले फाउन्डेसन बनायौँ नि, यो फाउन्डेसनलाई चाहिँ अब सेक्सनबाट कसरी काटेर देखाउने त्यो कुरा चाहिँ आज म सिकाउँछु। र यो भनेको नर्मली तपाईँले यहाँबाट म देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ। र यो फुटिङबाट तपाईँलाई चाहिँ म देखाउँछु नर्मली यो सेक्सन काटेर कसरी देखाउने हो त। त्यसमा पनि सेक्सन पनि देखाउनु पर्छ नि त। नर्मली तपाईँले हामीले 5 फिटकै राखेको थियौँ र यसमा 6 फिट बाई 6 फिटकै छ। र नर्मली यसमा के देखाउनु मैले खोजेको भनेपछि नर्मली हाम्रो यो स्क्वायर भएको कारणले गर्दाखेरि चाहिँ मैले एउटै सेक्सन यसरी काटेर चाहिँ देखाएको हो। र यसमा चाहिँ हाम्रो यसरी एक्स एक्सिसबाट काटेर उता माथि देखाएको छ। र त्यो चाहिँ अब यो काटिसकेपछि यो डन्डी चाहिँ हामीलाई यसमा चाहिँ कसरी राख्ने भने चाहिँ 12 mm डन्डीको 6 इन्ची चाहिँ सेन्टर गरेर राखेको छौँ। र यसमा चाहिँ नर्मली हाम्रो 1 फिटको हाम्रो कोलम छ। र यसमा चाहिँ फुटिङलाई सेक्सन काट्दाखेरि चाहिँ देखाउनु पर्ने भनेको यसरी नै हो। यसमा चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो 3 इन्ची छ, त्यो चाहिँ हामी ग्राभल गर्छौँ। जब माटोलाई कम्प्याक्ट गरिसकेपछि त्यसमा माथि अहिले इँटाको सोलिङ गर्दा या ग्राभल हालेर त्यसलाई फेरि मेसिनले कम्प्याक्ट गरेर चाहिँ तपाईँहरूले यो 3 इन्ची गरिसकेपछि फेरि त्यसको माथि चाहिँ हामीले यसको माथि यो चाहिँ इँटाको सोलिङ या जे राख्दा पनि हुन्छ या ग्राभल गर्दा पनि हुन्छ। र त्यसपछि चाहिँ तपाईँहरूले यो नर्मली कङ्क्रिट यो पिसिसी गरेर चाहिँ 3 इन्ची पिसिसी राख्नुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँ जाली राख्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो जाली एउटा हरिजन्टल, अर्को चाहिँ भर्टिकल पार्ट ल्याएर राख्छौँ हामी। यो रड डन्डीहरू हो, यसलाई फेरि एल जस्तो बनाउनु पर्छ, यसरी यो देखाएको छ। र त्यसपछि चाहिँ हामीले कङ्क्रिट हालेर चाहिँ 1 फिट जति चाहिँ ढलान गर्नुपर्छ, यसरी रेक्टेङ्गल जस्तो। अनि त्यसपछि चाहिँ स्लोपमा पनि फेरि 1 फिट हाइट गरेर स्लोप यसरी बनाउनु पर्छ। र नर्मली यो 4 इन्ची यो किन छोडेको हो भनेपछि हामीले फर्मा लगाउँदाखेरि चाहिँ यो फर्मा लगाउनु पर्छ, त्यही भएर यो 4 इन्ची छोडेको। र नर्मली हाम्रो यो फाउन्डेसन बिम मैले बनाएको थिएँ, त्यही फाउन्डेसन बिम पनि देखाएको हो। यसमा चाहिँ यो फुटिङकै 1 फिट छोडेर फेरि 1 फिट छोडेर यहाँ चाहिँ बिम चाहिँ हामीले
बनाएको हो। र त्यसपछि यहाँ बिम यहाँ फाउन्डेसनदेखि चाहिँ 3 फिट 6 इन्ची चाहिँ यहाँ मैले ग्राउन्ड फ्लोर जम्मा 6 यो सबै जोडेर चाहिँ 6 फिट हाम्रो यो खनेको छौँ हामीले जमिनदेखि चाहिँ। अनि त्यसपछि चाहिँ यो ग्राउन्डदेखि चाहिँ रोड लेभलदेखि चाहिँ मैले 2 फिट चाहिँ माथि चाहिँ आफ्नो यो टाई बिम चाहिँ बनाएको हो। र यो हाम्रो बिम चाहिँ 10 बाई 10 को बिम हुन्छ। अनि यही कुरा नर्मली फुटिङमा चाहिँ हाम्रो सेक्सन काटेर चाहिँ देखाउनु पर्छ। यसमा सबै कुराहरू छ। 16 mm को डाई बार 4 वटा राखेको छ र अर्को यहाँ 16 होइन 12 को हुन्छ। अहिले हाम्रो नगरपालिकामा नर्मली चाहिँ 4 16 र 4 12 को चाहिँ डन्डीहरू चाहिँ लगाउने गरेको छ। 4 वटा 16 र 4 वटा 12 चाहिँ कोलममा चाहिँ लगाउने कोसिस गर्यौँ हामीले। कोलमको यो र बिमको सबै कुराहरूको देखाएको छौँ। 4 वटा डन्डी हाम्रो 16 को राखेको हुन्छ कोलममा चाहिँ, र बिममा चाहिँ बिममा छु त्यो अर्को 4 वटा चाहिँ 12 को राखेको हुन्छ। र बिममा चाहिँ 12 कै 4 वटा राख्दा पनि केही फरक पर्दैन। र यही कुराहरू चाहिँ नर्मली मैले यो फुटिङको लागि बनाउन खोजेको हो। र नर्मली यही नै राख्नुपर्छ। यसरी काटेर चाहिँ तपाईले चाहिँ यसरी नै एउटा कोठामा चाहिँ यो स्ल्याबको बिमपछि यो राख्नुपर्छ। र त्यसपछि तपाईहरुले चाहिँ नर्मली के गर्न सक्नुहुन्छ भनेपछि अब कति बाइ कतिको यो छ, यो पीडीएफ तपाईलाई यो अटोक्याड फाइल चाहियो भने म तपाईहरुलाई यो यसमा पनि हाल्दिन्छु आफ्नो उसमा चाहिँ युट्युब च्यानलमा चाहिँ त्यो लिंकमा चाहिँ। नर्मली यो सबै गरेकै हुन्छ हैन, हामीले कपी पेस्ट मात्र गर्ने हो। अब तपाईले बनाउँदाखेरि नर्मली अब हाम्रो कतिको कोलम राखेको त C1 C2 हामीले त अहिले C1 मात्र छ, त्यही भएर मैले यो सबैलाई डिलिट गरिदिन्छु, यो मात्र राख्छु। यसमा चाहिँ मैले 12 बाइ 12 को कोलम छ, 4 16 4 12 गरेको छु। यो ग्राउन्ड फ्लोरको कोलम, यो फर्स्ट फ्लोरको र हाम्रो अढाई तला थियौं, त्यही भएर चाहिँ ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरको यो सबै डिटेल चाहिँ यसरी नै बनाएर राख्नुपर्छ टेबलमा। अनि त्यसपछि चाहिँ हामीले नर्मली चाहिँ यसमा चाहिँ अब रेन्फोर्समेन्ट डिटेलिङ बिम, फुटिङ बिममा कतिवटा दिएको छौं त्यो डिटेल गरेर राख्नुपर्छ। अनि त्यसपछि टाई बिममा कतिवटा डन्डी राखेको छौं त्यो कुराहरू चाहिँ यहाँ सेक्सन काटेर पनि देखाइदिनुपर्छ। र नर्मली स्ल्याब बिमकोमा पनि त्यसरी नै राखिदिनुपर्छ। र स्ल्याब बिम अर्को स्ल्याब बिममा पनि फेरि त्यसरी नै डिटेल गरेर चाहिँ राख्नुपर्छ। र नर्मली यो डेभलपमेन्ट लेन तपाईले नेटमा पनि पाइहाल्नु सक्नुहुन्छ र आफूले निकाल्दा पनि हुन्छ। एलडी डेभलपमेन्ट लेन भन्छ यसलाई चाहिँ। यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ अनि फाउन्डेसन डिटेलमा चाहिँ तपाईहरुले अब त्यसको साइज कति छ त्यो पनि तपाईले देख्न सक्नुहुन्छ। र आजलाई चाहिँ यति नै गरौँ, किनभने धेरै लामो भिडियो भने तपाईलाई अल्छी पनि लाग्छ। र म यो जानुभन्दा अगाडि के भन्छु भनेपछि मेरो पछिल्लो भिडियोहरू चाहिँ हेर्न र धेरै साथीहरुकोमा चाहिँ शेयर गरिदिनु होला, किनभने यो धेरै काम लाग्ने चीज हो र मैले धेरै मेहनत गरेर बनाएको छु। र शेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। र मेरो पछिल्लो भिडियोहरू तपाईहरुले छुटाउनु भएको छ भने हेर्नलाई तपाईहरुले जान सक्नुहुन्छ मेरो युट्युब च्यानलमा, आर्क डेली विथ मोहन युट्युब च्यानलमा। र यति भन्दै म तपाईहरुसँग छुटिन्छु। गुड बाई, धन्यवाद।